आजको खेलको विजेताले धनगढी एफसी सँग फाइनलमा खेल्नेछ, जुन फाइनल खेल हुनेछ पर्सि अर्थात् ज्येष्ठ 1 गतेका दिन। फिफा एन्थमको धुन सँगै दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गरिरहेका छन्। यतिखेर स्टार प्लेयर नि ग्रुप फोटो सेसनको पालो। ललितपुर सिटी एफसी का खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। अन्जन बिष्ट टिम क्याप्टेन, मार्की प्लेयर, यसै गरी गोलकिपर थापा र विमल राणा, कोच हुनुहुन्छ राजु तामाङ। फर्मेसन रहेको छ 4-3-3। स्टार्टिङ विसल सँगै प्लेअफ सेकेन्ड क्वालिफायर सुरु भएको छ। कुक्री नेपाल सुपर लिगको ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स एफसी को बीचमा विजयी टिमले फाइनलमा खेल्नेछ धनगढी एफसी सँग पर्सि शनिबार ज्येष्ठ 1 गतेका दिन उपाधिका लागि। काठमाडौँको लागि एउटा स्लाइट एज रहेको छ, रेस्ट पाएको छ काठमाडौँको टिमले भने। करिबन 18 घण्टा अगाडि ललितपुर सिटी मैदानमा खेलिरहेको थियो, प्रोटोकलको लागि आइसकेको थियो भन्नुपर्छ। र ललितपुरलाई भने साइकोलोजिकल एडभान्टेज रहनेछ, जितका साथ ललितपुर यो खेलमा आएको छ। काठमाडौँ भने धनगढीसँग हारेको थियो र स्लाइट साइकोलोजिकल डिसएडभान्टेज काठमाडौँलाई रहन सक्छ। अन्तिम मिनटमा गोल खाएको थियो वा अन्तिम समयमा गोल खाएको थियो काठमाडौँ रेजर्सले। त्यो सकबाट अनि गुज्रिरहेको छ काठमाडौँको टिम र आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ। काठमाडौँ रेजर्समा पनि निरज बस्नेत केही बेर अगाडि गौरव बुढाथोकी हल्का केही चोट लागेको थियो, जुत्न पुगेका थिए उनी तेज तामाङसँग। फेरि पनि जोड्न चाहे मैले पिटर सेगुनको कुरा यो कोचसँगै। 71-72 सालको राष्ट्रिय लिगमा रुसलान फ्री स्टार क्लबमा आबद्ध थियो। त्यति बेला रुसलान फ्री स्टार क्लब राष्ट्रिय लिग च्याम्पियन बनेको थियो। पिटर सेगुन खम्बासरी थिए रक्षा पङ्क्तिमा पनि। गत शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र क्लबमा आबद्ध भएका थिए र त्यति बेला मछिन्द्र क्लब नै ए डिभिजन लिगको च्याम्पियन बनेको थियो। टस थियो थिएन, त्यो अझै एङ्गलबाट पनि बलमा चाहिँ कन्ट्याक्ट भएको थिएन कमलको। बलमा कन्ट्याक्ट नभएको अवस्थामा कमलको बडी पार्टबाट त्यहाँ मेसुकेलाई टस भएको या केही व्यवधान भएको भएदेखि यो पेनाल्टी हो, यसमा कुनै शङ्का छैन अभिनव। किनभने मेसुके ओलमो गोल पोस्टमा अर्पण कार्की, मेसुकेको यो प्रहारलाई राइट जज गरेका थिए, सही ठाउँमा डाइभ गरेका थिए अर्पण, त्यसका बावजुद पनि रोक्न सकेनन्। यो समस्ल्याङ जिम्नास्टिक प्लेयर हुनु नि, फुटबल खेल्नु अगाडि र जिम्नास्ट मेसुकेले अग्रता दिलाएका छन् काठमाडौँ रेजर्स फुटबल क्लबका लागि। उत्कृष्ट सेलिब्रेसन पनि काठमाडौँ रेजर्सको धारले। सुधिल राई फार साइडमा थिए र अब भने को पालो ललितपुरको प्रवेश कुँवर लेफ्ट साइडबाट राम्रो पेस प्रवेश अझै पनि र अन्तिममा आफै अनियन्त्रित हुन पुगे प्रवेश कुँवर। नेपाल पुलिस क्लबका राइजिङ लेफ्ट ब्याक। लङ बल थियो सम्भवतः विनोङको लागि, विनोङ धेरै पछाडि थिए। राम्रो टर्न एरिक बेस्ट, विलिम स्विच गर्दै अजरबैजानका नुरलानको लागि। विलिमको फिजिकल प्रेजेन्स राम्रो देखिएको छ, तर फुटवर्कमा भने आफूलाई इम्प्रुभ गर्नुपर्ने देखिन्छ विलिमले। यसैबीच यो थ्रु बलको प्रयास थियो विनोङलाई।
यो फल कुतुको यो गोल निकै नै शानदार गोल हो यो 7औं गोल मेसुकेको व्यक्तिगत यस प्रतियोगितामा र आजको खेलमा आफ्नो टिमका लागि दोस्रो गोल दुवै गोल र क्याच गर्न सकेनन् डिफेन्डरले उनको पेसलाई लेफ्ट फुटेड शट उनको अत्याधिक धेरै रहेको थियो सो अवस्थामा अत्याधिक पेसमा आएको थियो सो बल बुलेट शट भन्न सक्छौँ हामी मेसुकेबाट त्यो देख्न सक्छौँ रिप्लेमा पिटर सेगुनले भरपुर प्रयास गरेका थिए सो बल रोक्नको लागि तर धेरै नै चाँडो प्रहार गरिदिए मेसुकेले कुनै पनि जवाफ थिएन हाफ टाइम विसल ब्लो गरेका छन् प्रज्वल छेत्रीले कदम बढाउनु पर्ने आवश्यकता ललितपुर सिटी फुटबल क्लबको 45 मिनटको समय बाँकी छ दोस्रो हाफको र यो 45 मिनटमा ललितपुरले रियाक्सन दिन नसकेमा ललितपुर सिटी एफसी बाहिरिनेछ कुकुरुरी एनएसएलको पहिलो संस्करणबाट र यसका साथै यो दोस्रो हाफको सुरुवात रातो जर्सीमा काठमाडौँ रेजर्सको टिम सेतो जर्सीमा ललितपुर सिटी फुटबल क्लब र भर्खरै टेलिभिजन स्क्रिन ट्युन इन गर्नुभएको छ भने तपाईँ प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ AP1 HD बाट इट इज पावर्ड बाई वर्ल्ड लिङ्क र यो अवसर रहेको थियो सरोज जोन्सन सरोजको क्रस कोराको हेडर क्लियरेन्स तामाङ बलमा टिकेर थ्रु बल राम्रो देखिएको छ राइट साइडमा अर्पण आफ्नो लाइनबाट धेरै अगाडि आएर आफ्नो बललाई क्लियर गरिदिएका थिए स्वीपर किपरको भूमिकामा देखिए अर्पण संस्थामा मोडर्न फुटबलमा धेरै गोलकिपरहरू आफ्नो फुटवर्कलाई देखाउने मौका पाएको अवस्थामा देखाइरहेका छन् पनि बलले अगाडि बढ्ने प्रयासमा थिए प्रवेशले क्लियरेन्स गरिदिए फर्स्ट टाइम यो अवसर ललितपुरलाई डोना थापा फिट गरेका छन् उर्लानलाई इन्टरसेप्सन थियो विश्वासको सरोज परस्पर अट्याकमा देखि बेस्ट अन्जन राइट साइडबाट कम्बिनेसन प्ले अन्जन बेस्टसँग पेनल्टीको अपिल थियो तर कुनै पनि रियाक्सन देखाएनन् रेफ्रीले यो अवस्थामा फाउल नै भए पनि पेनाल्टी दिने अवस्था निकै नै कम रहन्छ किनभने अन्जनको पहुँचमा थिएन बल बिनोङको क्रस ओ बल बेठाइसकेका थिए त्यहाँ सुधिल राईले गोलकिपर अगाडि बढिसकेर फेरि पछाडि हटेको अवस्था थियो डेन्जर हुन सक्थ्यो फेरि एकपटक ललितपुर सिटीका लागि कट ब्याक गरेका थिए सुधिलले अर्को अवसर खोज्दै बिनोङ स्टेफान बिनोङ शटको प्रयास राम्रो सेभ यहाँ सुधिल राई अफ साइड आक्रोशित मुद्रामा देखिएका छन् अर्पण त्यति सेटिस्फाइड छैनन् सुधिल राई आफ्ना विपक्षी खेलाडी ब्याकहिलबाट बल रोक्न सफल हुने र अर्को फ्री किक प्राप्त भएको छ र थप गरिएको 5 मिनेटको समय पनि सकिसकेको अवस्था छ यो फ्री किक बल अन्तिम प्रहार हुन सक्दछ यस खेलको बधाई छ काठमाडौँ रेजर्स फुटबल क्लब स्टेफन बिनोङ फ्री किक प्रहारका लागि तयारी अवस्थामा हामी देख्न सक्छौँ स्टेफन बिनोङको फ्री किक बल फ्री हेडरको अवसर पनि थियो छिरिङ गुरुङलाई दिशा दिन सकेनन् क्रसबार माथिबाट बाहिरिएको छ यो बल विमल राणा अन्जन बिष्ट विमल राणा फेरि राइट ह्यान्ड साइडमा गौरव बुढाथोकी अन्जन साइड चेन्ज गर्ने निर्णय अन्जनको
यो बल पनि क्लियर गरिएको छ कुनै पनि बेला प्रज्वल छेत्रीले फाइनल विसल ब्लो गर्न सक्छन् निकै नै उत्कृष्ट खेल प्रदर्शन आज काठमाडौँ रेजर्स फुटबल क्लबको तर्फबाट दर्शकवृन्द ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स फुटबल क्लब बीच भर्खरै सम्पन्न भएको खुकुरी नेपाल सुपर लिगको